अब मलाई प्याराग्राफ लेख्नु पर्यो प्याराग्राफ पी ओपन भएपछि यसको क्लोज पनि गर्नु पर्यो मैले यहाँ गएर क्लोज गरेँ प्याराग्राफ क्लोज अब प्याराग्राफ लेख्नु पर्यो भने यहाँबाट लेख्न सक्यो जस्तै हेडिङ हाम्रो काठमाडौँ छ काठमाडौँको बारेमा लेख्नु पर्यो यहाँदेखि लेख्न सकियो यहाँबाट मैले लेख्न चाहेँ काठमाडौँ इज द क्यापिटल CAPITL क्यापिटल सिटी अफ नेपाल यसरी लेख्दै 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 जान सकियो अब तपाईँलाई यसरी लेख्नु पनि गाह्रो लाग्यो कपी पेस्ट गरेर ल्याउनु पर्यो भने कुनै पनि प्रोग्राम खोल्नु सक्नुभयो जस्तै म विनवर्ड खोलेर माइक्रोसफ्ट वर्ड 2007 खोलेर त्यहाँबाट केही कुरा ल्याउन चाहन्छु विन्डो प्लस आर रनमा त्यसपछि यहाँनिर प्रोग्रामको नाम लेख्न सकियो जे खोल्न चाहनुहुन्छ यहाँ आइसकेपछि अब पहिले लेखेको डकुमेन्ट थियो भने यसरी नगर्दा नि हुन्थ्यो पहिले लेखेको डकुमेन्ट थियो भने के गर्ने अब कहाँ छ यसरी खोजेर जानु सक्यो प्रोग्राम कहाँ सेभ गरेछ त्यसरी गरेर यसरी लिएर हामीले कपी पेस्ट पनि गर्न सक्यौँ तर मसँग कुनै पनि प्रोग्राम छैन त्यही भएर म विनवर्डमा जान चाहेँ विन्डो प्लस आर रनमा WINWRD विनवर्ड अब यहाँ गएर लेख्न सकियो अथवा यहाँ भएको कुरालाई कपी पेस्ट गर्न सकियो जस्तै यो कुरा छ मैले चाहिँ यति चाहिँ कपी गरेर उता लान चाहेँ सिलेक्ट गरेँ कन्ट्रोल सी किबोर्डमा कन्ट्रोल सी गर्न पनि सक्यो नत्र माउसमा यहाँ क्लिक गरेर कपी गर्न पनि सक्यो यति गरिसकेपछि भयो अब क्लोज गरी प्रोग्राम क्लोज गरिसक्यौँ अब तपाईँलाई यहाँनिर चाहियो होइन त्यो अहिलेको कुरा यहाँ चाहियो पेस्ट गरिदिनु भयो हामीले प्याराग्राफ पनि क्लोज गरेका छौँ अब यसलाई सेभ गरौँ सेभ गरेर यहाँ हेरौँ यो हेडिङ भयो यो हाम्रो प्याराग्राफ भयो यसरी लेख्न सकिन्छ अब अर्को छ रिफ्रेसको कुराहरू पनि गरेका थियौँ हामीले थ्योरीमा पढ्दाखेरि होइन अब जस्तै यसरी खोल्दाखेरि चाहिँ रिफ्रेस गर्नु परेन अब कसरी चाहिँ रिफ्रेस गर्ने हो भने जस्तै मैले चाहिँ यति यहाँबाट हटाइदिएँ यति यहाँ छैन अब यसलाई सेभ गरेँ सेभ अब यहाँ गएर हेर्दा आधी मात्रै छ यसलाई यहाँबाट क्लोज नगरी मिनिमाइज गरेँ अब फेरि मैले यहाँ कन्ट्रोल भी गरेर पेस्ट गरेर अझै राख्न चाहेँ धेरै भयो नि अहिले होइन यसलाई फेरि सेभ गर्नु पऱ्यो सेभ गरेँ अब यहाँ गएर यहाँ हाम्रो खोलिरहेको छ यहीँ गएर मैले खोल्न चाहेँ थोरै मात्र छ अब रिफ्रेस गर्नु पऱ्यो रिफ्रेस बटन यहाँ पनि छ अनि हाम्रो किबोर्डमा नि F5 छ मैले किबोर्डको F5 थिचेँ है त F5 थिचेँ मैले यसरी ल्याउन सकिन्छ अब जस्तै यहाँको रिफ्रेसको कुरा गर्नु पऱ्यो मैले यहाँबाट फेरि हटाइदिएँ मैले यति यहाँ हटाएको छ यहाँ सेभ गर्नु पऱ्यो फाइलमा गएर सेभ अब यहाँ ओपन गर्दाखेरि त्यो धेरै छ यहाँ अब रिफ्रेस गरेँ भने हटाएको कुरो यहाँबाट हेर्न सकियो हो यसरी गर्न सकियो अब अर्को एकदमै महत्त्वपूर्ण भनेको जस्तै हामीले यो प्रोग्राम सेभ गरिसकेपछि अब फेरि यो मैले यहाँ जुन डिबक्समा नोटप्याड आएको थियो अब त्यो ल्याउन सकिँदैन जस्तो लाग्छ नि हामीलाई होइन अब त्यसलाई ल्याउन सकिन्छ अब कसरी ल्याउने अब त्यसले नोटप्याड चाहियो यसरी खोल्दाखेरि यहाँ छ नोटप्याड ल्याउनु पर्यो कसरी ल्याउने जस्तै विन्डो प्लस आर थिचेर हामीले यहाँनिर नोटप्याड लेख्यौँ भने NOTPAD नोटप्याड लेखेर यहाँबाट टाइप गऱ्यौँ भने त्यो आउँदैन भ्याकेन्ट पेज आउँछ ब्ल्याङ्क आयो होइन यहाँ जे लेखेको थियो त्यही चाहियो भने राइट क्लिक गर्ने ओपन विथमा जाने अनि के गर्ने नोटप्याडमा क्लिक गर्ने जे लेखेको थियो त्यो कुरा यो एकदमै आवश्यकता छ है ल आजलाई यति नै